गीत भन्दाखेरि दराई गीत चाहिँ सराई भन्छन् है आउँछ ल्याओ मल्याओ चिची चाङले फुल गाईको तिहाराईमा ल्याओ मल्याओ चिचकन सतम्बेरे फुल गाईको तिहाराईमा सराईको गीत भन्नुभयो उहाँले यो मृत्यु संस्कारमा गाउने गीत हो सराईमा चाहिँ अनि अर्को चाहिँ फुलपाती हुन्छ कि मलाई अलिक त्यो मृत्यु संस्कारको चाहिँ अलिक खासै बुवाहरूलाई थाहा छ मलाई अलिक थाहा छैन मलाई त्यो पनि त्यही हो त्यो गीत गाउँदा नि हुन्छ फुलपाती भन्ने हजुर अनि यसपछि यो फुल टिपेर ल्याइसकेपछि फेरि यसको फेरि लगाउने भन्ने गीत हुन्छ कि फुल ल्यायो मा ल्यायो सयपत्री फुल गाईको तिहारमा ल्यायो मा ल्यायो टिपीमा ल्यायो गाईको तिहारमा एउटा नाङ्लो हुन्छ फुल टिप्ने पुरुष हुन्छ त्यो नाङ्लो माथि फेरि धान राखेर फुलहरू राखेर अनि त्यसलाई लुगाले छोपेर चाहिँ नाच्नु पर्छ पहिलादेखि चलिआएको यो तपाईँलाई अहिले गएको छ नेपाली भाषामा होइन तर दराई भाषामा वास्तव ओरिजिन चाहिँ यही नै हो यो चाहिँ गएको तिहार औँसी हुन्छ लक्ष्मी पूजा लक्ष्मी पूजाको दिनमा गाइन्छ औँसीको दिनमा
हजुर जसमा कि यहाँ पितृ फुकाउने काम हुन्छ कि हामी बरखी बोकिन्छ नि जब बुवा आमा बित्दाखेरि त्यो चाहिँ त्यो दिनमा चाहिँ हाम्रो यो मृतक आत्मालाई सा के अरे बरखी भन्नाले अब त्यो त्यो दिनमा चाहिँ सबै त्यो कि मृत आत्मालाई सम्झेर फुल भात अनि फलफुलहरू चढाएर माध्यममा सेलाएर आएर अनि यता मुखियाको घरमा सबैजना जम्मा भएर अनि गाउँले सबै युवाहरूले चाहिँ यो गाउँको परिक्रमा गर्नुहुन्छ त्यसपछि फुल जे चाहिँ पाउनुहुन्छ बारीमा त्यही त्यही टिपेर ल्याएर अनि मुखियाको घरमा आएर अनि जुन यो मृतक परिवारका त्यो छोराछोरी हुनुहुन्छ नि विपरीत के अरे बरखी बोकेर बस्नुभएको उहाँहरूले चाहिँ त्यहाँ लगाएर मुखियाले टिका लगाएर फुलमाला दिएर चाहिँ हाम्रो बरखी फुकाउने चलन छ कि प्रत्येक घरमा गरिन्छ मृतक जुन फेरि यो एक वर्ष भएपछि चाहिँ अर्को वर्ष चाहिँ गर्नु पर्दैन तर त्यो एक वर्षमा चाहिँ यो पहिलो वर्ष चाहिँ हामीले तरुना तरु सतम मेरे घाटोमा फेरि मादल बजाइदिन ठिक छ धर्मशाली सेवाइलीले छोपेको चिसो पानी कहाँ होला धर्मशाली कहाँ होला धर्मशाली सेवाइलीले छोपेको चिसो पानी
सपा।